आर्थिक समृद्धि र सुखी नेपालीको जुन नारालाई अथवा दर्शनलाई यो कार्यान्वयनमा लैजान हामीले देशलाई औद्योगिकरणतिर नलगिकन देश आर्थिक समृद्धितिर जान सक्दैन। त्यो भएर पनि अहिले हामीले यो सधैँ पूर्वबाट हुन्थ्यो भने अहिले हामीले दैनिक छेला औद्योगिक क्षेत्रलाई त्यहाँबाट शिलान्यास पश्चिमबाट गर्दै गरेर भोलिको त्यो तयारी गरेका छौँ। त्यसपछि लगत्तै हाम्रो यो बाँकेको नौबस्तामा शिलान्यास हुन्छ, त्यो मबाटै हुन्छ। त्यसपछि हामी 13 गते हाम्रो के हुन्छ भन्दा यो 11 गते चाहिँ हामीले पर्सि नौबस्ता, 13 गते हाम्रो उसमा मोतीपुर उपन्याय अर्थमन्त्री लगायत अर्थमन्त्रीबाट शिलान्यास हुन्छ। अनि हाम्रो 14 गते हेटौडाको मयूर घाटमा शिलान्यास हुन्छ र 15 गते हामीले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूबाटै दमकको झापाको दमकमा हामीले चाहिँ शिलान्यास गर्ने, त्यसको लागत चाहिँ लगभग 63 अरब छ दमकको, र हाम्रो यहाँको चाहिँ दैजी छेलाको 9 अरबको लागत छ। यो केही दैजी छेला त्यसै गरी नौबस्ता मयूर धाप यी मोतीपुरको चाहिँ नेपाल सरकारले नै 25 अरब लगभग त्यसको लागत लाग्छ, नेपाल सरकारले नै बेहोर्ने भन्ने छ। र अनि यो हाम्रो शक्तिखोर त्यसको पनि हाम्रो तयारी त हुँदैछ, त्यसको अलिकति केही कानुनी प्रक्रियाहरू अझै हामी अघि बढाउनु पर्ने देख्छौँ। त्यो ढुँडेघारीको पनि हामी तयारीमै जाँदैछौँ र उसको 38 अरबको छ शक्तिखोरको लागत चाहिँ, त्यो हामीले अन्य अब जुटाउने भइबाट भनेछ। र यसको चाहिँ दमक झापाको चाहिँ चिनिया कम्पनी छ, यो मुभी भइसकेको छ, त्यसलाई लगानी बोर्डले अघि बढाउँदैछ। त्यो भएर यो हामीले यो क्षेत्रका विशेष गरी खानीहरूलाई पहिचान गरेर त्यसलाई चाहिँ उत्खनन गर्ने, अनुसन्धान गर्ने, अन्वेषण गर्ने र अघि बढाउने भनेर अहिले हामीले यो बाजुराको फलाम खानीलाई पनि अगाडि बढाउँदैछौँ। यही 8-3 वर्षभित्र त्यसको अनुसन्धान गर्ने र के कस्तो छ त्यसको मात्रा भन्ने। अहिले हाम्रो उसको एकदम पोजिटिभ आएको छ, त्यो फाइनल भइसकेको छ धौवादी फलाम कारखानाको र 35% आएको छ। र हामीले अब त्यो कामलाई अघि बढाइरहेछौँ र छिट्टै हाम्रो कारखानाको लागि आवश्यक पर्ने जग्गाको भोगाधिकार र त्यसपछि आएर फलाम कारखाना अब फलाम खानी कारखाना त्यसलाई स्थापित गर्नेतिर हामी जान्छौँ। अब त्यसको मोडेल तयार हुँदैछ, विशेष गरी चिनिया प्रविधि ल्याउनुपर्छ भन्ने छ। र यहाँ हरैयाको मैले सिएचको पनि हाम्रो यही 8-3 वर्षभित्र डिपिआरको समापन हुन्छ, तयारी सुरु भइसकेको छ। हाम्रो 350 बिघा त्यसको आवश्यक पर्छ, त्योभन्दा बढी। र अब यो हाम्रो सुक्खा बन्दरगाहको छ, सुक्खा बन्दरगाहको पनि हाम्रो डिपिआर त्यसको गुरु योजनाहरू बनिसकेको छ, त्यसको डिपिआर गर्ने। र अब यो 1-2 दिनभित्रैमा वनले त्यो अनुमति दिएपछि हाम्रो त्यो एआइए इत्यादि त्यो गरिसकेपछि त्यसको काम अघि बढ्छ। त्यसको जुन आवश्यक पर्ने स्रोत चाहिँ अर्थ मन्त्रालयबाटै उपलब्ध गर्ने वा वर्ल्ड बैङ्क विश्व बैङ्कसँग पनि हामीले कुरा गरेछौँ, लगानी गर्नु तयार छ। र अझ यो सुक्खा बन्दरगाहको पश्चिमाहरूसँग मुलुकसँग हामीले जुन व्यापार गर्छौँ, यो मुद्रा पोर्ट र कान्ला पोर्ट दुइटैबाट हामीले कुरोकानी भारत सरकारसँग भएको छ।